विथ र विदाउट अति नै इम्पोर्टेन्ट टपिक है। तपाईले सिक्न आवश्यक छ preposition विथ र विदाउट। विथको प्रयोग कसरी गर्ने र विदाउट प्रयोग सेन्टेन्समा हामी कसरी गर्ने, यसको अर्थ के हुन्छ, यसको बारेमा आज म डिस्कस गर्दैछु। अति नै इम्पोर्टेन्ट टपिक हो र तपाईले यसलाई सिक्नै पर्ने हुन्छ है त, जसले हामीलाई सेन्टेन्स बनाउनको लागि अति नै सहयोग गर्दछ। आउनुहोस् आज यसकै बारेमा हामी डिस्कस गरौँ। विथको अर्थ नेपालीमा हुन्छ सँगले, एक आपसमा जोडिएको या सँग भएको, यस्तो अर्थ लाग्दछ है। अनि विदाउटको अर्थ हुन्छ बिना। बिना भनेको कुनै नगरिकन वा बिना, त्यो बाहेक भन्ने अर्थ हुन्छ। यसकै बारेमा यसको डिफरेन्सेसहरू के छ है, यसको बारेमा हामी डिस्कस गर्नेछौँ र हाउ टु युज कसरी गर्ने त यसकै बारेमा आज हामी डिस्कस गर्छौँ। आउनुहोस्, यहाँ छ रानी लिभ्स विथ हर प्यारेन्ट्स। हर प्यारेन्ट्स, विथ भनेको सँग, यहाँ अर्थ आएको छ रानी आफ्नो बुवा आमासँग बस्छिन्। विथको अर्थ हुन्छ सँग पनि। विथ मिन्स सँग। यो सेन्टेन्समा सँगको अर्थ भयो हर प्यारेन्ट्स, आमा बुवासँग। विथ मी, मसँग। विथ यु, तिमीसँग है। विथ अस, हामीसँग। यसरी हामी प्रयोग गर्न सक्छौँ है। विथ हस्बेन्डसँग, विथ वाइफसँग है, विथ वाइफसँग, यस्तो भन्न सकिन्छ। यो विभिन्न विथसँग भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ। यहाँनिर यो विथ सँगको रूपमा प्रयोग भएको छ। विथ पछि अब्जेक्ट राख्नुपर्छ, पर्सन अब्जेक्ट। कुनै व्यक्तिसँग भन्नु पर्यो भने त्यो पर्सन अब्जेक्टको पहिले विथ राख्यो भने त्यो सँग भन्ने अर्थ हुन्छ। जस्तै हर प्यारेन्ट्स, उनको बुवा आमासँग। यसो नम्बर 2 मा छ सी टेक्स अ ब्याथ विथ किले। किले भनेको एक प्रकारको माटो। उनले माटोले नुहाउँछिन्। अब यसको अर्थ आयो के त, ले। उनले माटोले नुहाउँछिन्, ले भन्ने अर्थ, अर्थात् विथको अर्थ हुन्छ ले पनि है। विथ माटोले, विथ सोप, विथ स्टिक, स्टिकले, विथ गन, गनले। तपाईले कुनै हातले समातेर केही चिज प्रयोग गर्छौँ हामीले भने विथको प्रयोग गर्नुपर्छ। तर कुनै मान्छेद्वारा कुनै काम गरिन्छ भने विथ होइन, विथ राम होइन, बाई राम, यसो हुन्छ है। रामले भन्दाखेरि विथ राम, विथ सीता, विथ मी हुँदैन। मैले भन्नु पर्यो विथ मी हुँदैन है, बाई मी हुन्छ, यसो हो। तर के भनेदेखि कुनै काम तपाईँले हातले, जस्तै विथ मार्कर, यस्तो आई एम राइटिङ विथ मार्कर, मैले मार्करले लेखिरहेको छु। विथ ले भन्नु पर्यो भनेदेखि हामीले प्रयोग गर्नुपर्ने हुन्छ विथ माटोले। अब यस्ता धेरै एउटा मात्रै इक्जाम्पलबाट तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। नम्बर 3 मा छ आई एम विथ यु। तिम्रो साथमा है, म तिम्रो साथमा छु। यो कस्तो हो भनेदेखि सपोर्टिङको लागि तपाईँले कसैलाई सपोर्ट गर्नुहुन्छ। आई एम विथ यु, म तिमीसँग छु नि त है, डोन्ट वरी, आई एम विथ यु, म तिमीसँग छु, चिन्ता नगर है। त्यसो सपोर्टिङको लागि तपाईँले कसैलाई सपोर्ट गर्दै हुनुहुन्छ होइन, मनदेखि उसलाई साथ दिँदै हुनुहुन्छ। त्यस्तो सिचुएसनमा हामीले विथको प्रयोग गर्नुपर्ने हुन्छ। यहाँनिर आउनुहोस् त, आई एम विथ यु, म तिमीसँग छु। यु आर विथ मी, तिमी मसँग छौ, अर्थात् तिमी मेरो साथमा छौ है, मेरो सपोर्टिङमा छौ, तिमीले मलाई सहयोग गर्दैछौ है, साथमा। त्यस्तो गर्नुहोस्। जस्तै सी वाज विथ मी, उनी मसँग थिइन्, उनले मलाई सपोर्ट गर्दै थिइन्, अर्थात् मसँग थिइन्। त्यो पनि अर्थ भइहाल्यो। अर्को के हुन्छ भने सँगै भएको अवस्था पनि हुन्छ नि, मसँगै है, त्यस्तो भन्ने पनि हुन्छ। नम्बर 5 अनु निड्स अ पेन विथ रेड इङ्क। अब अनुलाई रातो मसी भएको कलम आवश्यक छ। कस्तो भनेदेखि यो जोडिएको हेर्नुहोस् है, यो र योलाई जोड्ने काम गर्यो। पेन र रेड इङ्कलाई विथले जोडेको छ है, एक आपसमा जोडिएको। यस्तो अवस्थामा विथको प्रयोग गरिन्छ है। पेन विथ रेड इङ्क, रातो मसी भएको पेन, कलम है त। यसो हो, यस्तो अवस्था दुईवटा चिजलाई हामी कम्बाइन्ड गर्नु छ, जोड्नु छ भनेदेखि बिचमा हामी विथ राख्नुपर्छ है। जस्तै अ हाउस विथ बिग विन्डो, ठुलो झ्याल भएको घर
है अ स्कुल विथ प्लेग्राउन्ड खेल मैदान भएको स्कुल यस्तो जोडिएको कुराहरूलाई हामीले विथले जोड्न सक्छौँ है जोड्नु पर्छ नम्बर 6 मा हेर्नुहोस् ही इज अ म्यान विथ बल्ड हेड यो बोलर भनेको टक्ला भन्छ नि यादेखि कपाल नभएको कि कपाल कोइलिएको त्यसको अर्थ त्यो हुन्छ वो टक्ला मान्छे हो अर्थात् यो कुनै शारीरिक विशेषता देखाउनु पर्यो भने विथको प्रयोग गरिन्छ जस्तै मानुस् विथ लङ हेयर विथ ग्रे हेयर विथ ब्ल्याक हेयर विथ ओन आई विथ ओन लेग विथ ओन ह्यान्ड विथ लङ नोज विथ राउन्ड फेस यस्तो शारीरिक तपाईँले विशेषता देखाउनु पर्यो भनेदेखि त्योभन्दा पहिले विथको प्रयोग गर्नुहुन्छ यहाँ हेर्नुहोस् त सी इज अ म्यान त्यो एउटा मान्छे हो विथ बल्ड हेड गन्जा मान्छे हो अनि कपाल नभएको मान्छे हो विथ यस्तो शारीरिक विशेषता तपाईँले देखाउनु पर्यो भनेदेखि विथको प्रयोग गर्नुपर्ने हुन्छ नम्बर 7 मा हेर्नुहोस् सी फ्ल्यू टु अस्ट्रेलिया विथ स्विट ड्रिम अब हेर्नुहोस् यहाँ सँग कुनै चिज लिएर है साथमा लिएर विथ ब्याग विथ पेन विथ गन यस्तो के गन भएको सँगै भएको अथवा तपाईँ लिएर अथवा क्यारिङ भन्छ अथवा ह्याभिङ भन्छ नि भएको के साथमा भएको त्यस्तो कन्डिसनमा हामी विथको प्रयोग गर्छ ह्याभिङ या क्यारिङको ठाउँमा जस्तै यहाँ छ नि त सी फ्ल्यू टु अस्ट्रेलिया उनी अस्ट्रेलिया उडिन् है के त विथ स्विट ड्रिम एकदमै मिठो सपनाको साथमा उनी अस्ट्रेलिया उडिन् अर्थात् अस्ट्रेलिया गइन् यस्तो एउटा साथमा लिएर जाने है त के त एउटा स्विट ड्रिम लिएर अघि मैले तपाईँलाई भनिसकेँ है कुनै चिज क्यारिङको या ह्याभिङको ठाउँमा हामी केही चिज लिएर जान्छ त विथले त्यसलाई चाहिँ हामी रिप्लेस गर्न सक्छौँ त्यसको ठाउँमा विथ राख्न सक्छौँ यसरी पनि गर्न सकिन्छ विथ स्विट ड्रिम यस्तो सपनाहरू मिठो सपनाहरू लिएर क्यारिङ लिएर ह्याभिङ यस्तो आई एम स्याड विथ यु म तिमीसँग दुःखी छु सँग भन्ने अर्थमा है सँग आई एम स्याड विथ यु आई एम ह्याप्पी विथ यु है आई एम प्राउड विथ यु त्यस्तो हुन्छ हुँदैन आई एम प्राउड अफ यु हुन्छ मैले यसको बारेमा तपाईँले भनेछु कि एप्रोप्रिएट प्रिपोजिसनल वर्ड त्यसको बारेमा तपाईँ जसले कुनै कुनै वर्डले विथ लिएर आउँछन् सो त ती वर्डको बारेमा पनि मैले तपाईँलाई भनेको छु अहिले तपाईँले त्यो लिस्ट पाउनुहुनेछ अति नै इम्पोर्टेन्ट टपिक यसको बारेमा तपाईँले बुझ्नुभएको छ है विथ कसरी हामी प्रयोग गर्ने त मैले तपाईँलाई सबै कुराहरू भनेको छु र अब यसपछि विदाउटको पालो छ र विदाउट अति नै इम्पोर्टेन्ट के हो त प्रपोजिसन हो अति नै इम्पोर्टेन्ट र यो हामी विथ प्रपोजिसन पढ्यौँ यसपछिको पालो छ विदाउट त्यो पनि सिकौँ र अनि त्यसपछि हामी लिस्ट तपाईँले म एउटा प्रदान गर्नेछु भिडियो अन्त्यसम्म हेर्नुहोला प्लिज विदाउट विथ पछिको पालो रहेको छ विदाउट पनि अति नै इम्पोर्टेन्ट एकदमै के त प्रपोजिसन हो र यो एडभर्ब पनि हो र आज हामी यसमा एडभर्ब होइन प्रपोजिसनको रूपमा यसलाई मैले तपाईँसँग डिस्कस गर्दैछु सेयर गर्दैछु है त अनि विथ के थियो भने सँग हुन्थ्यो विदाउट बिना भन्ने अर्थ आउँछ यसको ऊ जोडिएको हुन्थ्यो यो जोडिएको हुँदैन है यो बिना भन्ने अथवा यो बाहेक यो चिज नभए पनि नभएर भन्ने यस्तो अथवा नगरेर भन्ने अर्थ यस्तो अर्थ आउँछ केही इक्जाम्पलहरू तपाईँले यहाँ पाउनुहुन्छ इक्जाम्पलबाट तपाईँले अवश्य पनि यस्ता प्रकारका सेन्टेन्सेसहरू के त फर्म गर्न सक्नुहुनेछ कसरी प्रयोग गर्ने त है त हाउ टु युज विदाउट यो अति नै इम्पोर्टेन्ट टपिक तपाईँले आज सिक्नुहुनेछ र सिकिसक्नु भएको छ तर पनि तपाईँले केही कुराहरू एडिसनल्ली पाउनुहुनेछ अवश्य पनि तपाईँले यसलाई साथ दिनुहोस् आउनुहोस् उसले शब्दहरू नभनेर आफ्नो अनुभूति व्यक्त गर्यो नभनिकन नभनेर है विदाउट सेइङ अर्थात् विदाउट प्रपोजिसन पछि आउने बिफो हुन्छ तपाईँले थाहा पाउनुभएको छ र यो हो कि सबै ठाउँमा बिफो नै हुन्छ त्यस्तो होइन कुनै कुनै सिचुएसनमा बिहोन पनि हुनसक्छ है त्यो हुनसक्छ जस्तै टु पछि बिहोन आउँछ र है अन्य अवस्था पनि आउन सक्छ त्यो हामी अन्य टपिकमा हामी डिस्कस गरेका छौँ विदाउट सेइङ वर्ड्स
अब यहाँनिर हेर्नुहोस् हामी यतातिर बाँकी छोडिदिउँ विदाउट सेइङ वर्ड्स नभनिकन है नभनेर वर्ड्सहरूको नभनेर वर्डहरूको अभिव्यक्त नगरेर नेगेटिभ फर्ममा आयो है त यो नेगेटिभ सेन्स दियो यसले नभनिकन हि एक्सप्रेस्ड हिज फिलिङ उसले आफ्नो अनुभूतिहरू अभिव्यक्त गर्यो यसो नभनिकन यसरी हामी बिफोर राख्न सक्छौँ अथवा विदाउट सेइङ भनेर विदाउट वर्ड्स पनि राख्न सक्छौँ है नाउन या भर्ब यसरी हामी अभिव्यक्त गर्न सक्छौँ नम्बर 2 मा छ वी कान्ट सक्सिड विदाउट डुइङ एनिथिङ विदाउट डुइङ एनिथिङ केही काम नगरेर है नगरिकन वी कान्ट सक्सिड हामी सफल हुन सक्दैनौँ हामी सफल हुन सक्दैनौँ केही काम नगरिकन यस्तो अवस्थामा विदाउट प्लस बिफोर नाउन है यसै हामी प्रयोग गर्न सक्छौँ विदाउट बिना है केही नगरिकन बिना यस्तो आई कान्ट लिभ विदाउट यु म तिमी बिना बाँच्न सक्दिनँ तपाईँले यस्तो भन्नुभएको होला कुनै लाइफको मोडमा है त यो भन्नुभएको छ आफ्नो जीवनको मोडमा आई कान्ट लिभ विदाउट यु म तिमी बिना बाँच्न सक्दिनँ तिमी बिना विदाउट यु तिमी बिना तिमी भए नभएदेखि म बाँच्न सक्दिनँ यस्तो सिचुएसनमा प्रयोग गरिन्छ विदाउट है बिना नम्बर 4 हि कान्ट सल्भ योर प्रब्लम उसले तिम्रो समस्या समाधान गर्न सक्दैन विदाउट सेयरिङ इट यदि यसलाई तपाईँले बाँड्नु भएन उसँग सेयर गर्नु भएन भन्नु भएन भनेदेखि उसले तपाईँको समस्या समाधान गर्न सक्दैन यहाँनिर हेर्नुहोस् विदाउट सेयरिङ इट बिफोर यो प्रोनाउन पर्छ यहाँ प्रोनाउन इट यो यसको सेयरिङ बिना है उसले समस्या समाधान गर्न सक्दैन यसै हामी प्रयोग गर्न सक्छौँ विदाउट एकदमै सजिलो है विदाउट तपाईँले विदाउट प्लस बिफोर प्रयोग गर्न सक्नुहुन्छ है अनि विदाउट पछि तपाईँले डाइरेक्ट नाउन पनि गर्न सक्नुहुन्छ प्रोनाउन प्रयोग गर्न सक्नुहुन्छ जस्तै यहाँनिर छ विदाउट यु है आई कान्ट राइट विदाउट पेन यसरी हामी नाउन पनि प्रयोग गर्न सक्छौँ है वी कान्ट सर्भाइभ विदाउट सन विदाउट अक्सिजन हामी अक्सिजन बिना बाँच्न सक्दैनौँ है हाउस कान्ट बी बिल्ट विदाउट ब्रिक्स इटा बिना घर बनाउन सकिँदैन हो यस्तो बिना बाहेक त्यसको अब्सेन्समा है त्यो जो छ त्यसको एब्सेन्समा हामी के त त्यो काम गर्न सक्छौँ त्यसको लागि हामी प्रयोग गर्नुपर्छ विदाउट अब दुईवटा प्रपोजिसन हामी तपाईँले सिक्नुभएको छ विथ र विदाउट र विथ एउटा प्रिपोजिसनल वर्डसँग विथको प्रयोग कसरी गर्ने त विथ एकदमै के छ त एउटा वर्ड जस्तै ठ्याक्कै वर्डसँग आउँदछ है तिनी कुराहरू हामी हेरौँ एउटा के हुन्छ भनेदेखि तपाईँले वर्डले एउटा कुनै न कुनै प्रपोजिसन एउटा के छ रिक्वायर गर्छ है त त्यस्तो वर्डले एउटा उपयुक्त प्रपोजिसन जो रिक्वायर गर्छ यसलाई भनिन्छ अप्रोप्रिएट प्रपोजिसन यस्तै एज अप्रोप्रिएट प्रपोजिसनको रूपमा विथले अर्थात् कुनै वर्डले ठ्याक्कै विथ लिन्छ या विथ कुनै वर्डसँग जोडिन्छ र त्यसको अर्थ एउटा के भन्छ त मिनिङ बन्न जान्छ अर्थ बन्न जान्छ त्यस्तो खालको वर्डहरू मैले केही तपाईँलाई यहाँ दिएको छु यति होइन कि यति मात्रै वर्डहरूले विथ प्रिपोजिसन यति मात्र होइन कि यी मात्र वर्डहरूले विथ प्रपोजिसन रिक्वायर गर्छन् त्यो होइन थुप्रै हुन्छ तर मैले एज इक्जाम्पल तपाईँलाई केही वर्डहरू यस्ता पनि हुन्छन् भनेर भनिदिँदैछु एउटा डेफिनेटली यी वर्डसँग विथको प्रयोग गरिन्छ आउनुहोस् यसकै बारेमा हामी छोटो डिस्कस गरौँ अग्री विथ भनेको सहमति हुनु तपाईँले कोहीसँग सहमति हुनु पर्यो जनाउनु पर्यो भनेदेखि अग्री विथ भन्नुपर्छ त आई एम अग्री विथ म तिमीसँग सहमति छु यसरी भन्न सक्नुहुन्छ अग्री विथ सहमति हुनु अनि अर्को छ अनोइड विथ भनेको कसैसँग बेखुसी हुनु या दिक्क हुनु वाक्क हुनु त्यस्तो वर्डहरू हामी प्रयोग गर्छौँ नि जस्तै कसैको एक्टिभिटीसँग के त्यस्तो अब अवस्थामा तपाईँले यस्तो खालको भन्न सक्नुहुन्छ है आई एम अनोइड विथ यु म तिमीसँग एकदमै के छ दिक्क छु विथ योर एक्टिभिटिज विथ योर के त पर्फर्मेन्स यस्तो भन्न सकिन्छ तपाईँको क्रियाकलापसँग वाक्क छु त्यस्तो तपाईँले भन्न सक्नुहुन्छ त्यसलाई विथ प्रयोग गर्नुपर्ने हुन्छ है ब्लेस्ड विथ लाभान्वित जस्तै कोहीसँग तपाईँले लाभान्वित हुनुभयो केही कामबाट है
कसैबाट तपाईले लाभान्वित भन्ने प्रयोग गर्नुपर्ने हुन्छ है त he was फेरि he was blessed with my ideas उ मेरो विचारबाट के छ त लाभान्वित भयो यसरी भन्न सक्नुहुन्छ जस्तै कम्पेयर विथ भनेको तुलना गर्नु है केहीसँग तुलना गर्नु है तुलना गर्नु कम्पेयर विथ जस्तै हेर्नुस् we can compare मोबाइल फोन विथ ल्यापटप यसरी हामी एउटासँग अर्कोलाई तुलना गर्ने यसरी हामी भन्न सक्छौं कोलाइड विथ भनेको के त ठक्कर खानु केहीसँग टक्राउनु जुझ्नु है जस्तै द एरोप्लेन कोलाइडेड विथ द हिल यसरी हामी भन्न सक्छौं विथ केहीसँग टक्राउने कोलाइड विथ भन्न सक्छौं फिल विथ ले भर्नु है भर्नु जस्तै आई फिल बोटल यतिमा विथ लागेन तर आई फिल बोटल विथ वाटर आई फिल बोटल विथ वाटर अब केले भर्ने त विथ वाटर त्यस्तो अवस्थामा लाग्छ विथ मर्ज विथ गाभ्नु यो तपाईले सुन्नु भएको छ मर्ज विथ जस्तै भन्नुभयो तपाईले एक्जाम्पल भन्नु पर्यो भनेदेखि वेस्टर्न डेभलपमेन्ट बैंक मर्ज्ड विथ कुमारी बैंक यसरी एउटा चीज अरूसँग गाभ्नु छ जोड्नु छ संयुक्त गर्नु छ युनाइटेड गर्नु छ भनेदेखि विथ को प्रयोग गर्नुपर्छ मर्ज विथ प्लिज्ड विथ भनेको खुसी हुनु है जस्तै मैले तपाईलाई भने आई एम प्लिज्ड विथ यु आई एम प्लिज्ड विथ यु म तिमीसँग खुसी छु ल हेर्नुस् प्रोवाइड विथ भनेको प्रदान गर्नु दिनु है त केही सुम्पनु है यस्तो ल भनिन्छ जस्तै आई प्रोवाइड यु म तिमीलाई प्रदान गर्दछु यति भन्नु भने त सकिहाल्यो हैन अब तपाईले के दिए हुनुहुन्छ त्यो चीज तपाईले भन्नुपर्ने हुन्छ भनेदेखि त्यो भन्दा पहिले विथ लाग्छ जस्तै यसरी भन्नुपर्छ तपाईले एक्जाम्पलको रूपमा भन्नु पर्योदेखि आई प्रोवाइडेड यु मैले तपाईलाई प्रदान गरे यति भने सकिहाल्यो है त फेरि तपाईले के चीज प्रदान गर्दै त्यो भन्नुपर्दा विथ राख्नु पर्ने हुन्छ जस्तै आई प्रोवाइडेड यु विथ ब्युटिफुल गिफ्ट मैले तपाईलाई गिफ्ट एउटा सुन्दर गिफ्ट प्रदान गरे यसो भन्नुभयो दिए भने यसो यस्ता सेन्टेन्सेस वर्डहरु जो के त स्वत विथ लिएर आउँछन् यी मात्र यति मात्रै पर्याप्त छैन अरु पनि हुन सक्छन् है तपाईले यसरी सर्च गरेर यसरी हामी विथ को प्रयोग गर्न सक्छौं भन्ने कुरो मैले तपाईलाई यहाँतिर क्लियरिफाई गर्दैछु छु अति नै इम्पोर्टेन्ट टपिक थियो आजको हुन पनि के छ भन्देखि हाम्रा सबै भिडियोहरु अति नै इम्पोर्टेन्ट छ है सबै भिडियो लेसन्सहरु तपाईले यदि बेसिक लेभलबाट इंग्लिश सिक्दै हुनुहुन्छ भने पनि तपाईलाई अति नै हेल्पफुल रहेका छन् हाम्रा भिडियो लेसन्सहरु अवश्य पनि तपाईले ती भिडियो लेसन्सहरुलाई डिपली वाच गर्नुस् है स्टडी गर्नुस् र त्यसबाट बेनिफिट लिनुस् आई होप सो मलाई त्यस्तो छ लाग्छ है तपाईले यो भिडियो हेर्नु भएको छ है फर दिस थ्यांक यू हैव अ नाइस डे थ्यांक यू